मलाई ब्रोडवे एकजना दाइबाट रिकमेन्डेसन आएको हो। पहिला एउटा दाइले नि त्यहाँ SQL SQL पढ्नु भएको रहेछ ब्रोडवेबाट, अनि टिचरहरु राम्रो हुन्छ हजुर, अनि टिचरहरु राम्रो हुनुहुन्छ, सबै जग्गा सपोर्टहरु राम्रो हुन्छ, त्यही गरेर पढ भनेर सजेसन गर्नुभयो। त्यही भएर सुरुमा ब्रोडवेमा मैले फ्रन्ट एन्ड डेभलपमेन्ट पनि पढाएको थिएँ, दुईटा कोर्स पढाएको थिएँ। सुरुमा वेब डिजाइनिङ पढेँ अनि त्यसपछि मोनस्ट्याक। ब्रोडवेको सबसे राम्रो कुरा टिचरहरु एकदम राम्रो हुँदो रहेछ, त्यो चाहिँ एकदम मन पर्यो मलाई। मेरो वेब डिजाइनिङको टिचर पनि एकदम राम्रो हुन्थ्यो, उता मोनस्ट्याक पनि एकदम राम्रो हुन्थ्यो। टिचरहरुले पढाउने तरिका भनेको हाम्रो अरुण चापाके सरले पढाउनु भयो मलाई चाहिँ। त्यो सरको बानी के भने त्यो सर बाहिर काम गर्नुहुन्छ मोनस्ट्याककै बारे, अनि अफिसमा कस्तो खाले च्यालेन्जेस आउँछ, कस्तो खाले कोडिङ च्यालेन्जेस आउँछ, त्यसलाई लिएर हामीलाई क्लासमा पढाउनुहुन्थ्यो। थ्योरी भन्दा रादर त्यस्तै प्रब्लमहरू दिनुहुन्थ्यो, हामी सल्भ गर्थ्यौँ, अनि त्यस्तै हुँदै गयो। अनि लास्टमा प्रोजेक्ट पनि हामीलाई इकमर्स प्रोजेक्ट बनाउनु दिनुभएको थियो, अनि सबैजना मिलेर एकै ठाउँ बसेर गरियो, सबैजना भएर प्रोजेक्ट सँगसँगै कम्प्लिट गरेँ सरसँगसँगै। रोडवेबाट त 100% एसिस्टेन्स छ सर, जब र इन्टर्नसिप खोज्नलाई त। अब मैले 3 महिनाको कोर्स पढेँ, त्यसपछि आफ्नो सिबीसिबी बनाएँ, त्यही प्रोजेक्टहरू हालेर। अनि अब सिबीहरू मैले ब्रोडवेलाई फरवर्ड गरेको थिएँ, अनि ब्रोडवे इन्फोसिसले अब कहाँ कहाँ खुल्ला हुन्छ, अब प्लेसमेन्ट पार्टनरहरू टन्नै छ ब्रोडवेको, 200-300 एउटै छ हजुर। अनि त्यही भएर अनि ब्रोडवे इन्फोसिसले कहाँ कहाँ ह्युमन रिसोर्सको जरुरत हुन्छ त्यहाँनिर फरवर्ड गरिदिएर, अनि त्यहाँबाट इन्टरभ्यूमा मलाई कल आएको थियो, इन्टरभ्यूमा गएँ, अनि त्यसरी पाएँ मैले जब। नेपालमा कोर्स एकदम थ्योरिटिकल बेस्ड छ, कलेजबाट पढ्छु भन्ने, कलेज मात्रै पढ्छु भनेर गयो भने पछि आफै पछि परिन्छ। अब यो भनेको रेस जस्तै छ आइटीको त अहिले पुरै, अनि त्यही भएर हजुर साइड बाई साइड हसल गरेकै राम्रो भन्छु म चाहिँ। अब साइड बाई साइड कलेज पनि पढ्ने, कोर्स पनि गर्ने गऱ्यो भने चाहिँ पछि दुईतिरै ठिक हुन्छ, आफूलाई अर्निङ पनि हुन्छ, आफू मोटिभेट पनि हुन्छ। त्यही भन्न चाहन्छु सर म। मनको अहिले एकदम डिमान्ड रहेछ भन्न सर। अब सबै मन भनेको चाहिँ फुल स्ट्याक हेर्ने भयो, त्यही भएर अहिले स्ट्याकको डिमान्ड चाहिँ धेरै धेरै देखेँ। जबहरू पनि पाउन एकदम सजिलो छ मन स्ट्याकमा, सजिलो पनि छ पढ्न कम्पेरिटिभली अरूभन्दा। अनि वेबतिर इन्ट्रेस्ट भयो, मन जोडेको मन पढेको एकदम राम्रो देख्छु म चाहिँ। अनि अब सर 2-3 वर्ष म यही मन र वेबतिरै जान्छु, त्यसपछि म पाइथन पढेर मसिन लर्निङतिर जाने सोच छ सर मेरो चाहिँ। अब त्यो हाम्रो CSIT कोर्समा 7th कि 8th सेममा इन्टर्नसिप भन्ने एउटा सब्जेक्ट छ, त्यति बेला मात्रै देखेँ सर मैले चाहिँ। अब हजुर कलेजको प्रेसर दिन्छ, लु गर इन्टर्नसिप गर, प्रोजेक्ट लिए भन्छ, आफूसँग हातमा न स्किल हुन्छ न केही हुन्छ, त्यसपछि कलेज के बाहिर गएर स्किल सिक्नु कि इन्टर्नसिप गर्नु कि, त्यो एकदम त्यो चाहिँ एकदम रस हुँदो रहेछ। त्यति बेला चाहिँ देखेर सिरियस भएको। यसरी आज पनि हामीसँग गेस्टको रूपमा एकजना साथी हुनुहुन्छ निश्चलजी, उहाँ चाहिँ CSITको स्टुडेन्ट हुनुहुन्छ र अहिले काम पनि स्टार्ट गरिसक्नु भएको छ। म उहाँलाई वेलकम गर्न चाहन्छु। निश्चलजी यहाँलाई वेलकम छ यो स्टुडेन्ट स्टोरी सिरिजमा, वेलकम। हस्, थ्याङ्क यू सर। तपाईँको आफ्नो एकाडेमिक ब्याकग्राउन्डबाट स्टार्ट गरौँ न। सुरुवातमा चाहिँ तपाईँको पढाइ CSIT कसरी स्टार्ट गर्नुभयो, यसमा चाहिँ हजुरको फ्यामिलीले इन्सपायर गरेको हो कि या कुनै सिनियरले गरेको हो कि, कसरी तपाईँ यो CSIT जोइन गर्नुभयो अलिकति बताउनुहोस् न। हुन्छ होइन, म यस्तो थियो सर, सुरुमा +2 मैले बायोलोजी पढाएको थिएँ, त्यो बायोलोजी जोइन गरेको थिएँ। तर पछि यो लकडाउन भएपछि मैले आफै प्रोग्रामिङ इन्ट्रेस्ट गयो त्यता, अनि अनलाइन हेर्न थालेँ मैले। अनि लकडाउनमा चाहिँ मैले युडेमीबाट कोर्स लिएको थिएँ HTML CSS को, त्यति दुईवटा लिएपछि मलाई प्रोग्रामतिर इन्ट्रेस्ट लाग्यो। अनि +2 सकेर मैले अनि आइटी फिल्डै पढ्छु भन्ने सोच गयो। त्यही भएर भनेको सेल्फ रिसर्चबाट तपाईँलाई चाहिँ प्रोग्रामिङतिर लाग्नुभयो, मन पर्यो, त्यस पछाडि CSIT जोइन गर्नुभयो। ओके, CSIT अहिले कुन सेमेस्टरमा पढ्दै हुनुहुन्छ हजुर? अहिले 3rd सेममा छु सर म। 3rd सेमेस्टरमा पढ्दै हुनुहुन्छ, ओके। अनि एट द सेम टाइम मैले तपाईँले ट्रेनिङहरू पनि लिएको देखेँ होइन, यो आइटीको ट्रेनिङहरू, विशेष गरी तपाईँले चाहिँ यो फुल स्ट्याक डेभलपमेन्टको मनतिर जानुभएको रहेछ। अरू पनि ट्रेनिङहरू मैले देखेँ तपाईँको, मैले बाहिरबाट पनि हेरेको थिएँ। यो ट्रेनिङको बारेमा बताउनुहोस्, अनि यो ट्रेनिङ चाहिँ मोनस्ट्याकै चुज गर्नुको पछाडि रिजन, अनि यो तपाईँ पढ्दै हुनुहुन्छ 3rd सेममा, यो अलिकति बताउनुहोस् न हामीलाई। ए सर, मलाई त्यही HTML CSS सुरुमा सिकेको थिएँ, त्यसपछि वेबतिर इन्ट्रेस्ट गयो हल्का। अनि वेबतिर बुझ्दै जाँदाखेरि अब फ्रन्ट एन्ड ब्याक एन्ड डेभलपमेन्ट भन्ने हुन्छ भन्ने कुरा सुने, अनि त्यही भएर यसो कोर्सेसहरू हेर्दै जाँदाखेरि मोनस्ट्याकले सुइटेबल लाग्यो, सबै कभर हुन्थ्यो, फ्रन्ट एन्ड ब्याक एन्ड सबै फुल कभर हुन्थ्यो। त्यही भएर खासमा मैले मोनस्ट्याक पढायो। त्यही भएर ओके, मोनस्ट्याक त्यो पनि ब्रोडवेमै पढ्नुभएछ, वाइ ब्रोडवे अलिकति यसमा क्ल्यारिफाई गरिदिनुहोस् न। मलाई ब्रोडवे एकजना दाइबाट रिकमेन्डेसन आएको हो, पहिला एउटा दाइले नि त्यहाँ SQL पढ्नु भएको रहेछ ब्रोडवेबाट, अनि टिचरहरू राम्रो हुन्छ हजुर, अनि टिचरहरू राम्रो हुनुहुन्छ, सबै सपोर्टहरु राम्रो हुन्छ त्यही गरेर पढ भनेर सजेसन गर्नुभयो त्यही भएर सुरुमा ब्रोडवेमा मैले फ्रन्ट एन्ड डेभलपमेन्ट पनि पढाएको थिएँ दुईटा कोर्स पढाएको थिएँ मैले ब्रोडवेबाट सुरुमा वेब डिजाइनिङ पढे अनि त्यसपछि मोनस्ट्याक ए पहिला चाहिँ फ्रन्ट एन्ड डेभलपमेन्ट कम्प्लिट गरेर अनि मोनस्ट्याक हजुर हजुर ओके अब यो मोनस्ट्याक डेभलपमेन्ट तपाईले मेरो विचारमा क्लासरुममै गरेर पढ्नु भयो होला यो क्लासरुमको एक्सपीरियन्स हजुर टिचरले हजुरलाई कसरी गाइड गर्नुभयो अब प्रोजेक्टमा गर्नुभयो कि भएन इन्टरेक्सन कस्तो थियो अलिकति क्लासरुमको हामीलाई एक्सपीरियन्स शेयर गरिदिनुस् न हुन्छ सर हाम्रो त्यहाँ ब्रोडवेको सबसे राम्रो कुरै टिचरहरु एकदम राम्रो हुनुहुँदो रहेछ त्यो चाहिँ एकदम मन पर्यो मलाई मेरो वेब डिजाइनिङको टिचर पनि एकदम राम्रो हुनुहुन्थ्यो उता मोनस्ट्याकको पनि एकदम राम्रो हुनुहुन्थ्यो टिचरहरुले पढाउन तरिका भनेको हाम्रो अरुण चापाके सरले पढाउनु भयो मलाई चाहिँ त्यो सरको बानी के भने त्यो सर बाहिर काम गर्नुहुन्छ मोनस्ट्याककै बारे अनि अफिसमा कस्तो खाले च्यालेन्जेस आउँछ कस्तो खाले कोडिङ च्यालेन्जेस आउँछ त्यसलाई लिएर हामीलाई क्लासमा पढाउनुहुन्थ्यो थ्योरी भन्दा रादर त्यस्तै प्रब्लमहरु दिनुहुन्थ्यो हामी सल्भ गर्थ्यौं अनि त्यस्तै हुँदै गयो अनि लास्टमा प्रोजेक्ट पनि हामीलाई ई-कमर्स प्रोजेक्ट बनाउन दिनुभएको थियो अनि सबैजना मिलेर एकै ठाउँ बसेर गरियो सबैजना भएर प्रोजेक्ट सँगसँगै कम्प्लिट गरियो सर सँगसँगै ओके भनेको प्रोजेक्ट बेसमा रियल टाइम डेभलपरबाट क्लास भयो यसरी भन्न मिल्यो हैन हजुर हजुर एक्ज्याक्टली ओके अनि रियल वर्ल्डमा प्रोजेक्ट गरे जस्तो लाग्यो पढेको भन्दा पनि नाइस त्यही चीज मैले बुझ्न खोजेको चाहिँ किनभने धेरै साथीहरूलाई चाहिँ अहिले पनि ट्रेनिङ भनेको चाहिँ गएर लेक्चरले लेक्चर दिने टाइपको मात्रै थ्योरी मात्रै पढ्ने हुन्छ भन्ने छ तर त्यो प्र्याक्टिकल अप्रोचमा चाहिँ क्लास हुन्छ भन्ने कुरा पनि धेरै साथीलाई थाहा आइडिया भएको हुँदैन एनिवेज अनि इन्ट्रेस्टिङ चाहिँ मलाई के लाग्यो भने हजुर चाहिँ पढ्दै हुनुहुन्छ थर्ड सेमेस्टरमा अहिले अध्ययन हजुर हजुर तर यही बिचमा हजुरले फेरि ट्रेनिङ लिएर एट द सेम टाइम काम पनि स्टार्ट गरिसक्नु भएको छ मलाई यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो हाउ इट इज पोसिबल तपाईँले कसरी म्यानेज गरिनु भएको छ र यो को चाहिँ हो तपाईँको रोल मोडल तपाईँले पढ्दा पढ्दै काममा जानलाई पनि मोटिभेट कसले कसरी भयो यस्तो सर खासमा मलाई के लाग्छ भने यो 4 इयर्स आईटी प्रोग्राममा हाम्रो नेपालमा त्यस्तो खासै बाहिर अफिस एक्सपिरियन्स प्रोभाइड गर्ने कुनै पनि कोर्स छैन सबै थ्योरी बेस्ड कोर्सहरु मात्रै छ अनि अब यो आईटी पढेपछि आफुलाई स्किल चाहिन्छ भन्ने मैले बुझे आफुलाई स्किल भएपछि मात्रै बाहिर काम पाइन्छ भनेर अनि त्यही भएर म चाहिँ खासमा यो 4 वर्ष ब्याचलर सक्दाखेरि 2-3 वर्षको एक्सपिरियन्स लिएर निस्किम भन्ने भएर अहिले थर्ड सेममा हुँदाहुँदै काम गर्न स्टार्ट गरे सर त्यही हो मेरो मोटिभेसन चाहिँ कति राम्रो कुरा यो मैले पनि बारेमा पर्सनली पनि धेरै साथीहरूलाई भन्थेँ हैन तपाईँ डिग्री ग्रेजुएट भएर निक्दाखेरि तपाईसँग एक्सपिरियन्स पनि होस् त्यो पनि एकदम बेस्ट हुन्छ भनेर भन्थेँ त्यसको रियल एक्जाम्पल चाहिँ तपाईँ आफै हुनुभयो तपाईँले गरिरहनु भएको छ अनि अलिक बताउनुहोस् न यो जबमा जाने प्रोसिडियरमा चाहिँ तपाईँलाई ब्रोडवेले कसरी सपोर्ट गर्यो यसलाई अलिकति बताउनुहोस् न ब्रोडवेबाट त 100% एसिस्टेन्स छ सर जब र इन्टर्नसिप खोज्नलाई त अब मैले 3 महिनाको कोर्स पढेँ त्यसपछि आफ्नो सिबीसीबी बनाए त्यही प्रोजेक्टहरु हालेर अनि अब सिबीहरु मैले ब्रोडवेलाई फरवर्ड गरेको थिएँ अनि ब्रोडवे इन्फोसिसले अब कहाँ खुल्ला हुन्छ अब प्लेसमेन्ट पार्टनरहरु टन्नै छ ब्रोडवेको 2-300 एउटै छ हजुर अनि त्यही भएर अनि ब्रोडवे इन्फोसिसले कहाँ ह्युमन रिसोर्सको जरुरत हुन्छ त्यहाँनेरि फरवर्ड गरिदिएर अनि त्यहाँबाट इन्टरभ्युमा मलाई कल आएको थियो इन्टरभ्युमा गएँ अनि त्यसरी पाएको थिएँ मैले जब ओके अनि अर्को इन्ट्रेस्टिङ चाहिँ तपाईलाई सुन्ने साथीहरु तपाईको एज र त्योभन्दा तल जुनियर साथीहरु जो अब यो आईटीमा आउन खोजिरहनु भएको छ पढ्न खोजिरहनु भएको छ उहाँको लागि जस्तो इन्ट्रेस्टिङ चाहिँ तपाईले अब एट द सेम टाइम कलेज पढ्दै हुनुहुन्छ अनि काम पनि स्टार्ट गर्नुभयो थोरै बहुत अर्निङ पनि सुरु भयो अब यसलाई अलिकति बताउनुहोस् त कस्तो फिलिङ भइरहेछ किनभने अब तपाईले आफ्नो कलेजको पैसा आफै पे गर्न सक्नुहुन्छ यो अरु साथीहरुको लागि कस्तो हाउ यु फिल लाइक त्यही त सर अघि भनिहालेँ यो नेपालमा कोर्स एकदम थ्योरिटिकल बेस्ड छ कलेज मात्रै पढ्छु भनेर गयो भने पछि आफै पछि परिन्छ अब यो भनेको रेस जस्तै छ आईटी को त अहिले पुरै अनि त्यही भएर अब यो साइड बाइ साइड हसल गरेकै राम्रो भन्छु म चाहिँ अब साइड बाइ साइड कलेज पनि पढ्ने कोर्स पनि गर्ने गर्यो भने चाहिँ पछि दुईतिरै ठिक हुन्छ आफूलाई अर्निङ पनि हुन्छ आफू मोटिभेट पनि हुन्छ त्यही भन्न चाहन्छु सर म चाहिँ बिजी पनि हुन्छ हैन हजुर बिजी पनि हुन्छ एकदमै राम्रो अनि अरु फर्दर प्लानहरु केही छ जस्तो अहिले तपाई मनमा हुनुहुन्छ काम गरिरहनु भएको छ पढिरहनु भएको छ अलिकति 2-4 वर्ष पछाडीको तपाईको आफ्नो प्लान के छ बताउनु मिल्छ भने बताउनुस् त करियर वाइज इन्कम वाइज अहिले मनमा कस्तो छ मार्केट नेपालको अहिले त बिगिनिङ फेजमा हजुर हुनुहुन्छ इन्कमको हिसाबले पनि कस्तो छ अलिकति बताइदिनुस् न हाम्रो भाइ बहिनीहरुलाई हुन्छ मनको अहिले एकदम डिमान्ड रहेछ भन्नु सर अब सबै मन भनेको चाहिँ फुल स्ट्याक हेर्ने भयो त्यही भएर अहिले स्ट्याकको डिमान्ड चाहिँ धेरै धेरै देखेँ job haru pani ekdam sahilu cha mani stack ma sajilo pani cha padna comparatively aru bhanda ani web tira interest bhayo मन जोडेको मेरो मन पढेको एकदम राम्रो भन् देख्छु म चाहिँ अनि अब सर 2-3 वर्ष म यही मन र वेब तिर जान्छु त्यसपछि चाहिँ म पाइथन पढेर मसिन लर्निङ तिर जाने सोच छ सर मेरो चाहिँ ओके अब हजुरले 2 देखि 4 वर्ष कम्प्लिटली पढ्दा पढ्दै चाहिँ मनलाई नै बढी टाइम दिनुहुन्छ त्यस भन्दा पछाडी पाइथन मसिन लर्निङमा जानुहुन्छ अब यो दुईटा कुरा चाहिँ हजुरले यहाँ बताउनु भयो एउटा चाहिँ अहिले फुल स्टैक डेभलपमेन्टको कम्प्लिट फेजमा काम गर्ने केही वर्ष र त्यसपछि पाइथन र मसिन लर्निङमा जाने अब यो वाइ पाइथन मसिन लर्निङ यसलाई पनि अलिकति बताउनुस् न तपाईको प्लान त हो तर किन ए सर अब यो एआई अहिले एआई र मसिन लर्निङ एकदम इभल्भिङ छ अहिले यो अहिलेको जेनेरेसनमा अब 5-10 वर्षमा त एकदम ठुलो हुन्छ एआई अनि त्यही भएर अब त्यही एआई सँगै जोडिन मन लाग्यो सर इन्ट्रेस्टिङ पनि छ अलिकति अनि त्यही भएर अब 2-3-4 वर्ष यो वेबसेप गर्ने अनि अलिक एक्सपिरियन्स पनि हुन्छ कोडिङको यताउता अनि त्यसपछि चाहिँ मेसिन लर्निङ एआई पढेर म त्यतातिर शिफ्ट हुने सर सोच छ ओके कसरी टाइम चाहिँ कसरी म्यानेज गर्नु भएको छ हजुरले अलिकति बताउन मिल्छ जस्तो कलेज कतिखेर जानुहुन्छ जबमा कतिखेर जानुहुन्छ फर्दर आफ्नो चाहिँ नि कलेजको प्रोजेक्टहरु असाइनमेन्टहरु हुन्छ होला कतिखेर गर्नुहुन्छ अनि त्यो भन्दा बाहेक हजुरले रिसर्चहरु पनि गर्नुहुन्छ होला डेफिनेटली पढ्न पनि पर्यो कसरी म्यानेज गर्नुहुन्छ बताइदिनुस् न स्योर सर त्यो म बिहान सर कलेज मेरो 6:15 देखि छ म यहाँ लगभग 5:30 बजे जान्छु यहाँबाट अनि 6 बजेदेखि 11 बजेसम्म कलेज छ अनि त्यसपछि 11 बजे पछाडी घर आएर म त्यसपछि जबमा जान्छु 12 बजेतिर पुग्छु अनि 12 बजेदेखि लगभग 5:30-5:30-6 बजेसम्म जबमै हुन्छु म त्यसपछि घर आएर खानासाना खाएर म आफ्नो कलेजको पढाइ असाइनमेन्ट गर्छु अनि त्यही 10-11 बजेसम्म कलेजको 3-4 घण्टा जस कलेजलाई पनि दिन्छु म गुड भनेको बिहान 5:30-6 देखि तपाईले सुरु गर्नुहुन्छ आफूलाई एक्टिभ राख्नलाई बेलुका 10 बजेसम्म तपाई बिजी नै हुनुहुन्छ तपाईसँग कलेजमा अब हुन्छ नि ब्रेक टाइममा तपाईहरुसँग कफी पिउन जाने ब्रेक टाइममा चाहिँ गफहरु हुँदाखेरि तपाई यति बिजी हुनुहुन्छ आफूलाई बिजी राख्नु भएको छ अरूले बिजी गराएको त हैन तर आफैले बिजी राख्नु भएको छ अरु साथीहरुलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यो गफ हुँदाखेरि के कुराहरु गर्नुहुन्छ बताउनुस् अलिकति हुन्छ सर म पनि भन्छु पढ यस्तो यस्तो गर भनेर तर प्रायको सोच त्यो हुँदैन सर कि नबुझेको हो कि के हो थाहा छैन अहिले हतार के छ 4 वर्षमा आनन्दले पढौँ कलेज त्यसपछि पढौँला भन्ने छ सबैको रेस्पोन्स त्यस्तै हुन्छ सबैको रेस्पोन्स ओके ओके त्यस्तै हुन्छ तर हजुरले शेयर गर्दै जानु होला कुनै न कुनै साथीहरुलाई यो कुरा मन पर्छ डेफिनेटली उहाँले पनि स्टार्ट गर्नुहुन्छ ओके अनि अर्को भने चाहिँ हजुरको अहिले कलेजमा कुन सेमेस्टर देखि चाहिँ अलिकति मान्छे अवेयर भएको पाउनुहुन्छ जस्तो अहिले 3rd मा तपाई हुनुहुन्छ तर तपाईको सिनियरहरु कोही हुनुहुन्थ्यो भने उहाँहरुले चाहिँ कुन टाइममा चाहिँ ट्रेनिङहरु लिएको त्यस्तो के देख्नु भएको छ पहिला त्यो त अब त्यो हाम्रो सीएसआईटी कोर्समा 7th कि 8th सेममा इन्टर्नशिप भन्ने एउटा सब्जेक्ट छ त्यति बेला मात्रै देखे सर मैले चाहिँ अब जब कलेज प्रेसरले गर्छ हजुर कलेजको प्रेसर दिन्छ लु गर इन्टर्नशिप गर प्रोजेक्ट ले भन्छ आफूसँग हातमा न स्किल हुन्छ न केही हुन्छ त्यसपछि कलेज गएर बाहिर गएर स्किल सिक्नु कि इन्टर्नशिप गर्नु कि त्यो एकदम रस हुँदो रहेछ त्यति बेला चाहिँ देखेँ अलिक सिरियस भएको ओके अब बेस्ट सजेसन अब तपाईको आफ्नो सँगसँगैको साथीहरु र अब आउन लागेको साथीहरुलाई अब तपाईले भन्नुभयो अहिले 7th-8th मा गएर चाहिँ इन्टर्नशिप पनि गर्नुपर्ने कलेजको प्रोजेक्ट पनि गर्नुपर्ने हैन त्यसपछि फेरि काम पनि खोज्नुपर्ने यो एकदम प्रेसर हुन्छ भनेपछि बेस्ट सजेसन चाहिँ के हो त तपाईले सट्ट भन्दाखेरि अरु साथीहरुलाई टु द पॉइन्ट सजेसन भनेको सर त्यो फर्स्ट हजुर आईटी कोर्स जोइन गरेपछि या जोइन गर्ने सोच छ भने अगाडिदेखि आफूले साइडमा साइड केही पढेर केही स्किल चाहिँ डेभलप गरेर काम गर्दै गरेको राम्रो देख्छु मैले चाहिँ पछि पनि त्यसले गर्दा हेल्प पनि हुन्छ अनि अब 4th इयर पास आउट भएपछि पनि आफू हातमा एक्सपिरियन्स हुन्छ स्किल हुन्छ बाहिर गएर जहाँ पनि गर्न एप्लाई गर्न सकिन्छ सजिलो हुन्छ भनेको नसकिने भन्ने होइन जस्ट टाइम म्यानेजमेन्ट मात्रै हैन त हजुर अलिकति गाह्रो चाहिँ हुन्छ अब तर अहिले अलिक गाह्रो भएर पछि अलिक सजिलो हुन्छ भने एकदम छोटो मिठो कुराहरु तपाईसँग हामीले गर्न पायौं हैन जाँदै चाहिँ मैले चाहिँ के कुराहरु तपाईलाई सोध्न बिर्सेको र तपाईलाई भन्न मन लागेको के छ भने शेयर गरिदिनुस् ताकि तपाईलाई सुन्ने सबै साथीहरुलाई केही न केही इन्फर्मेसन मिलोस् मोटिभेसन मिलोस् सबै कभर भयो होला हाम्रो गफमा अहिले त्यस्तो लाग्यो मलाई पनि भन्ने कुरा मलाई एकदम खुसी लाग्यो तपाईसँग एकदमै यङ हुनुहुन्छ एनर्जेटिक हुनुहुन्छ पढिरहनु भएको छ फ्यामिली पनि मेरो विचारमा तपाईप्रति एकदमै प्राउड फिल गर्नुहुन्छ होला किनभने यो टाइममा धेरै भाइ बहिनीहरु चाहिँ कोही पढाइ मात्रै काम गरे पनि काम मात्रै त्यो छ तर तपाईले चाहिँ होलिस्टिक तरिकाले आफ्नो फ्यामिलीलाई पनि पढाइलाई पनि कामलाई पनि ट्रेनिङलाई पनि फर्दर अरु रिसर्च र डेभलपमेन्टको अरु कामहरुको लागि पनि टाइम दिइरहनु भएको छ तपाईको अब आउने दिन अझै राम्रो हुँदै जाओस् हामीले नेक्स्ट टाइम फेरि तपाईसँग अर्को कुनै टपिकमा फेरि कुरा गर्न पाइयोस् तपाईलाई यही शुभकामना भन्न चाहन्छु र थ्यांक यू सो मच हाम्रो यो ब्रोडवे इन्फोसिसको स्टुडेन्ट सक्सेस स्टोरी सिरिज जुन छ यो स्टोरी सिरिजमा तपाई आएर केही कुराहरु आफ्नो कुराहरु भन्दिनु भयो यसको लागि थ्यांक यू सो मच निश्चल जी थ्यांक यू सर थ्यांक यू Broadway Infosys inspiring growth An ISO 9001-2015 certified IT Learning Center. Phone 4117578. Sri Ganesh Marga, Subida Nagar, Tinkune, Kathmandu.